हरे कृष्ण। टिभी लजिकल कृष्ण हेरेर बसिरहनुभएका तमाम भक्त सज्जनमा म कोटी कोटी नमन टक्र्याउन चाहन्छु र साथसाथै राधे राधे। म हुँ निर्दोष निताई दास र आजको यस प्रस्तुतिमा मैले यहाँहरूको लागि भनेर अत्यन्त पुण्यदायी पुत्रदा एकादशीको महात्म्य कथा लिएर आएको छु। त अब केही छिनलाई टिभी लजिकल कृष्णका साथमा बसिदिनु होला र यो पुण्यदायी पुत्रदा एकादशीको महात्म्य कथा सुनिदिनु होला। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। भविष्योत्तर पुराणमा भगवान श्रीकृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा यस पुत्रदा एकादशीको महात्म्य वर्णन गरिएको छ। महाराज युधिष्ठिरले एकचोटि भगवान कृष्णलाई सोध्नुभयो, हे श्रीकृष्ण, कृपा गरी मलाई पौष महिनाको शुक्ल पक्षमा आउने एकादशीको कथा सुनाउनुहोस्। त्यस व्रतको पालन विधि के हो? त्यस व्रतमा कुन देवता वा कुन इष्टको पूजा गर्नुपर्दछ ती पनि विस्तारपूर्वक बताउनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, जगत कल्याणका लागि अब म तिमीलाई यस पावन एकादशीको वर्णन गर्न जाँदैछु। मानिसले अन्य एकादशी सर यस एकादशीको पनि पालन गर्नुपर्दछ। यस एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। सम्पूर्ण पापहरूलाई नष्ट गर्ने यो एकादशी सर्वोत्तम तिथि हो। सम्पूर्ण मनोरथ तथा सम्पूर्ण सिद्धिहरूलाई पूर्ण गरिदिनु हुने भगवान श्रीहरि नै यस तिथिका अधिष्ठाता देव हुनुहुन्छ। सम्पूर्ण त्रिलोकभरि नै यो तिथि सर्वोत्तम तिथि हो। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने श्रीकृष्ण भगवानले सम्पूर्ण मनोरथ तथा सम्पूर्ण सिद्धिहरूलाई पूर्ण गरिदिने भगवान श्रीहरि यस तिथिका अधिष्ठाता देव जुन भन्नुभएको छ त्यो उहाँले आफैलाई बताउनु भएको। हे राजन, प्राचीन कालको एउटा कथा हो। भद्रावती नाम गरेको एउटा नगरमा सुकेतुमान नाम गरेका एक राजाले राज्य गर्ने गर्दथे। उनकी रानीको नाम थियो चम्पा। अनेक वर्षसम्म उनीहरू निपुत्र थिए, अर्थात् कुनै पनि सन्तान थिएन। त्यसकारण दुवैजना शोक एवं चिन्ताले ग्रस्त थिए। राजाका पितृहरू पनि उनीद्वारा अर्पण गरिएको जल शोकले तातो गरी पिउने गर्थे। हेर्नुहोस् है, कति दुःखदायी। एक दिन घोडामा सवार भएर महाराज सुकेतुमान घना जङ्गलभित्र प्रवेश गरे। राजा यसरी घना जङ्गलभित्र एक्लै जानेछन् भन्ने कुरा राजपुरोहित लगायत अन्य प्रजाहरूले कल्पना पनि गर्न सकेका थिएनन्। अनेक किसिमका पशु पक्षीहरूले भरिएको त्यस घना जङ्गलमा महाराज भ्रमण गर्दै थिए। दिउँसोको समयमा राजालाई भोक एवं प्यासले सताउन थाल्यो। जलको खोजीमा राजा यताउति भौतारिन थाले। आफ्नो पूर्वजन्ममा सञ्चित पुण्य कर्मका कारण उनले एउटा जलाशय देखे र त्यस जलाशयको निकटमा नै एकजना मुनिको आश्रम थियो। त्यस समय राजाको शरीरमा अनेकौं शुभ लक्षणहरू देखिन थालेको थियो। उनको बायाँ आँखा तथा बायाँ हात फरफराउन थाल्यो। शुभ घटनाहरूको आशा लिएर राजा मुनिको आश्रममा गए। जलाशयको किनारमा अनेक ऋषिमुनिहरू वेद पाठ गर्दै बसिरहेका थिए। उहाँहरूको दर्शन गरी राजा अत्यन्त प्रसन्न भए। घोडाबाट तल झरी राजाले त्यहाँ उपस्थित समस्त ऋषिमुनिहरूलाई प्रणाम गरिदिए। तत्पश्चात ती मुनिहरूले राजालाई सोधे, हे राजन, हामी हजुरसँग प्रसन्न भएका छौँ। हजुर यहाँ आउनुको कारण के हो? हामीलाई बताउनुहोस्। राजाले भने, हे विश्वदेवगण, यदि हजुरहरू मसँग प्रसन्न हुनुहुन्छ भने कृपा गरी मलाई पुत्र प्राप्ति होस्। मुनिहरूले भन्नुभयो, हे राजन, आज पुत्रदा एकादशी हो। हजुर यो एकादशीको व्रत पालन गर्नुहोस्। भगवान केशवको प्रसन्नताद्वारा हजुरलाई पुत्र प्राप्ति हुन्छ। भगवान कृष्णले भन्नुभयो, हे युधिष्ठिर, यस प्रकार मुनिहरूको सल्लाह बमोजिम राजाले त्यस पुत्रदा एकादशीको व्रत पालन गरे। साथै द्वादशी व्रतलाई पनि पूर्ण गरी अर्थात् पारायण गरी तथा मुनिहरूसँग आशीर्वाद प्राप्त गरी राजा आफ्नो राज्यमा फर्किए। तत्पश्चात केही समयपछि रानी गर्भवती भइन् र पुत्रदा एकादशीको पुण्य फलद्वारा राजालाई एक तेजस्वी पुत्र प्राप्त भयो, जसले आफ्ना उत्तम गुणहरूद्वारा राजालाई प्रसन्न तुल्याएको थियो। उत्तम राज्य पनि गरेको थियो। ती राजकुमार पछि गएर अत्यन्त उत्तम प्रजापालक भए। त्यसकारण हे राजन, पुत्रदा एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जसले पनि यो एकादशीको व्रत गर्दछ उसलाई पुत्र प्राप्ति हुन्छ र त्यस मनुष्यले निसन्देह स्वर्ग पनि प्राप्त गर्दछ। जसले यो एकादशीको व्रत महिमा पढ्दछ, सुन्दछ अथवा अन्यलाई सुनाउँदछ उसलाई अश्वमेध यज्ञको फल मिल्छ। त प्यारा भक्त सज्जन, श्रीकृष्ण भगवानले महाराज युधिष्ठिरलाई पुत्रदा एकादशीको महात्म्य कथा भविष्योत्तर पुराणमा यस प्रकार वर्णन गर्नुभयो। पुत्रदा एकादशीको यो पावन अवसरमा म यहाँहरूलाई अर्को एउटा महत्त्वपूर्ण कुरा के बताउन जाँदैछु भने
भगवान श्री चैतन्य महाप्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद भक्तेर हेतुके त्वयि। भगवान श्री चैतन्य महाप्रभु राधारानीको कान्तिलाई अंगीकार गरेर अथवा राधारानीको महाभावलाई स्वीकार गरेर स्वयं श्रीकृष्ण हुनुहुन्छ। कृष्ण वर्णम तुषा कृष्ण साङ्गो पाङ्गस्त्र पार्षदम, कृष्ण नै हुनुहुन्छ, तर पनि उहाँ यस कलियुगमा गौर रूपमा आउनुभयो, अर्थात् गौराङ्ग महाप्रभु भनेर आउनुभयो र उहाँले यस धराधाममा शुद्ध कृष्ण भक्तिको प्रचार प्रसार गर्नुभयो। विशेष गरी हरे कृष्ण महामन्त्रको कीर्तन फैलाएर उहाँले सम्पूर्ण जगतकै कल्याण गर्नुभयो, जगतलाई नै परम पावन बनाइदिबक्स्यो। यस्ता राधारानी भावलाई अंगीकार गरेर अवतरित हुनुभएका स्वयं श्रीकृष्णले हामीहरूलाई प्रार्थना गर्न सिकाउनु भएको छ कि न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवतात् भक्तिर अहेतुकी त्वयि। उहाँ प्रार्थना गर्नुहुन्छ, हे जगदीश, मलाई धनको जनको र सुन्दरी केहीको पनि चाहना छैन। मेरो त जन्म जन्मान्तरसम्म हजुरको चरणमा शुद्ध भक्ति होस्, मेरो त यति मात्र चाहना छ। उहाँले हामीलाई यस प्रकार प्रार्थना गर्न सिकाउनु भयो। वास्तवमा शुद्ध भक्तले केवल मात्रै राधा कृष्णको चरण कमलको सेवा चाहन्छ, त्यो बाहेक शुद्ध भक्तको अर्को कुनै पनि इच्छा आकाङ्क्षा हुँदैन। किन भन्दा यो भौतिक जगतमा हामीहरूले पुत्र नै प्राप्ति गरौँ अथवा पुत्री नै प्राप्ति गरौँ अथवा हामीहरूले यो भौतिक संसारमा जे जति कुरा प्राप्त गरौँ, यतिसम्म कि पुरा एउटा देशको राजा नै बनौँ, प्रधानमन्त्री नै बनौँ, धनीभन्दा धनी व्यक्ति बनौँ र ब्रह्माको पद धरि हामीहरूले प्राप्त गरौँ वा स्वर्गका राजा इन्द्रको पद प्राप्त गरे पनि हामी यो भौतिक जगतमा खुसी रहन सक्दैनौँ। किन श्रीकृष्णले भन्नुभएको छ, यो भौतिक जगत भनेको दुःखालय हो, दुःखै दुःख पाउने ठाउँ हो। त जब हामी राधाकृष्णको चरण प्राप्त गर्दछौँ, उहाँको दिव्य धाम र उहाँको सानिध्य हामीहरूले प्राप्त गर्दछौँ, त्यो नै हामी सम्पूर्ण जीवात्माको शाश्वत स्वरूप, शाश्वत गति हो। र आफ्नो शाश्वत गतिमा जब हामी फर्कन्छौँ, त्यसपछि हामीहरूले हाम्रो आत्माले त्यो सच्चिदानन्द सुख प्राप्त गर्दछ। त्यसकारण यस पुत्रदा एकादशीको व्रतबाट निश्चित रूपले पुत्र प्राप्ति हुन्छ। धेरै महानुभावको यो अनुभव छ कि उहाँहरूले एकदमै विधिपूर्वक यो पुत्रदा एकादशीको व्रत गरेर तेजस्वी पुत्र प्राप्त गर्नुभएको धेरैजनाको अनुभव छ। सायद यहाँहरूले पनि अनुभव गर्नुभएको होला, किनकि श्रीकृष्णले बताउनु भयो उहाँको बाणी खेर जाँदैन। पुत्रदा एकादशीको व्रतबाट निश्चित रूपले पुत्र प्राप्ति हुन्छ। तर पनि एक शुद्ध भक्तले पुत्र प्राप्त गर्ने उद्देश्यले यस पुत्रदा एकादशीको व्रत गर्दैन। किनकि शुद्ध भक्तको एउटै मात्र आकाङ्क्षा मैले अघि नै भने राधा कृष्णको चरण कमलको सेवा मात्रै हुन्छ, त्यो बाहेक अर्को केही पनि हुँदैन। सो यो भनेको शुद्ध भक्ति हो, निष्काम भक्ति हो, कुनै पनि कामना रहित भक्ति। यसले भगवानलाई आकर्षित गर्न सक्दछ। त्यसकारण भक्तहरूले कुनै पनि एकादशीमा, भले एकादशीको आफ्नो महत्त्व छ, प्रत्येक एकादशीको एउटा विशेष भौतिक फल पनि छ र भौतिक संसारमा पनि सुख मिल्छ र यसपछि परलोकमा पनि दिव्य सुख मिल्छ। एकादशी हामीलाई दुवै सुख दिलाउनको लागि लक्षित हुनुहुन्छ। तर पनि एक शुद्ध भक्तले भौतिक कामना गर्नुहुन्न। भौतिक कामना नगरिकन एकमात्र एकादशी व्रत गरेर जुन दिव्य फल प्राप्त हुन्छ, त्यो सम्पूर्ण फल भगवान राधा कृष्णको चरणमा उसले अर्पित गर्दछ। त्यसकारणले गर्दा हामीहरूले शुद्ध भक्तहरूको चरण कमलको अनुसरण गरौँ। भौतिक संसारमा हामीले जे कुरा प्राप्त गरे पनि खुसी छैन, यहाँ आनन्द छैन। यहाँ वास्तवमा हामीहरूले कुनै भौतिक कुरा प्राप्त गऱ्यौँ भनेदेखि बरु प्राप्त नगर्दा हामीहरूलाई एउटा कुरामा दुःख होला, मसँग छैन भन्ने, तर प्राप्त गरिसकेपछि हामीलाई 10 दुःख आउँदछ। किन भन्दा भौतिक संसारमा हामीसँग जे कुरा छ, भौतिक भएको कारणले गर्दा जुन बेला पनि गुम्न सक्छ। पुत्र हामीले प्राप्त गऱ्यौँ, प्राप्त नगर्दाखेरि मसँग पुत्र छैन भन्ने हुन्छ, तर पुत्र प्राप्त गरिसकेपछि अब उसको लागि कुनै समय गएर उसको मृत्यु होला, कहीँ गएर बसले उसलाई हान्देला, कहीँ गएर दुर्घटनामा पर्ला, उसलाई रोग लाग्ला, यस्तो होला उस्तो होला। हरेक कुरा भौतिक संसारमा, धन छ भनेदेखि धन हराउला, कहीँ गएर गुम्ला, चोरले चोर्ला, धन मात्र चोरेर लगेर त हुन्थ्यो नि, मलाई पनि मार्ला। अनेक किसिमको भय यो भौतिक चिजहरूसँग, भौतिक ऐश्वर्यमा अनेक किसिमको भय जोडिएको छ। त्यसकारणले एक भक्त आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहन्छ। मेरो कर्मअनुसार मसँग जे छ म त्यसैमा सन्तुष्ट रहन्छु, ठिक छ। प्रभुको भक्ति भजन
हरे कृष्ण महामन्त्रको निरन्तर जप कीर्तन र राधा रानीको चरणको सेवा, यो नै शुद्ध भक्तहरूको जीवन हो। त्यस कारणले हामीहरूले शुद्ध भक्तको चरण कमलको नै अनुसरण गर्नुपर्दछ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।